nature. You can explore the Treveni beauty. यो सिन्धरदेखि माथि चाहिँ तपाईँको यहाँ त्रिवेणी मन्दिर छ है, यहाँ देवी मन्दिर। तपाईँ पूजा गर्नुमा बिजी हाम्रो सुरभि आज्ञा। Hello, good morning, guys. All the way from Treveni. बेलुका चाहिँ भिडियो गर्न सकेको थिइनँ कारण अब बेलुका यहाँ बत्ती थिएन, त्यही कारण भिडियो हुन सकेन। राति क्लियर पनि आउँथेन र अहिले चाहिँ एकदमै 6 आवर्स फुल निन्द्रा बाद एकदमै निन्द्रा राम्रो भयो र निन्द्राबाट चाहिँ उठ्न लागिरहेको छु। अहिले चाहिँ हामी टेन्टमा छौँ, यहाँ साथी सुदीप छ र हामी चाहिँ अहिले टेन्टमा सुतिरहेका छौँ। एकदमै निन्द्रा राम्रो लाग्यो, कुनै डिस्टर्ब भएन, मजा आयो नेचरको साथ बस्नु। र अब तपाईँलाई म बाहिरको दृश्य देखाउने छु, सो तपाईँहरू पनि आएर यहाँ आनन्द लिन सक्नुहुनेछ। Guys, this is Treveni. When you come and stay close with the nature, you can explore the Treveni beauty. र तपाईँ सबैजनालाई ह्याप्पी होली। र आज इन्डियाभरि होली मनाउँछ र होली चाहिँ अब इन्डियाको बिगेस्ट फेस्टिभलमा काउन्ट हुन्छ। र तपाईँ सबैजनालाई मेरो तर्फबाट ह्याप्पी होली। र तपाईँलाई बिहानको नजरिया तपाईँलाई देखाउँदैछु। यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँ पुरा टेन्टै टेन्ट छ। सबैजना कोही सुतिरहेको छ, कोही उठेर वकमा गइरहेको छ है, कोही कतिजना उठेर त्यो मर्निङ ब्युटी खिचिरहेको छ। र म तपाईँलाई त्यो दृश्य देखाइरहेको छु। अहिले चाहिँ म रिभर वेट टिस्टामा छु र तपाईँले देखिरहनु भएको छ, यहाँ मर्निङ वकमा आइरहेको छु। एकदमै बिहानै उठेर यसको सुन्दरतालाई हेर्नको लागि चाहिँ बिहानै उठेको थिएँ। र आफ्नो आफ्नो जग्गाको आफ्नो आफ्नो सुन्दरता हुन्छ र विशेष गरी र म चाहिँ यहाँ बिहानै उठेर चाहिँ यहाँ टिस्टाको साइडमा हिँडिरहेको छु। यहाँ तपाईँले देखिरहनु छ, बेलुका चाहिँ एकदमै खोला बढेको थियो र एकदमै खोला ड्याम छोडेको थियो है, र माथिसम्म आएको थियो। तर अहिले चाहिँ पानी ड्याम क्लोज भएर चाहिँ पानी घटेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रो सिक्किमको मेन रिभर टिस्टा र रङ्गित पर त्रिवेणीमा मिलाप भएर चाहिँ यहाँबाट चाहिँ फ्लो भएर चाहिँ तपाईँको वेस्ट बेङ्गालतर्फ गइरहेको यो ठाउँ हो। र एकदमै फ्रेस भयो, निन्द्रा मजाले आयो र क्लोज विथ द नेचर बस्न पायो र एकदमै यहाँ मजाको ठाउँ हो, पहिलादेखि नै याद भएको कुरा हो। र यहाँ धेरै मानिस टुरिस्ट अथवा लोकलहरू पनि आएर बस्ने गर्छ ताकि नेचरसँग क्लोज
रिलेटेड गर्नु या बस्नु रिफ्रेस हुनुको लागि आउँछ र एकदमै राम्रो ठाउँ हो। तपाईँ पनि आएर यहाँ बस्न सक्नुहुनेछ। चेक दिस आउट। अभि म यस्तो ठाउँमा आएको छु जहाँ सिक्किम यो इतिहासकै भूमिमा लेखेको ठाउँ हो र विशेष गरी उताबाट टिस्टा रिभर फ्लो भइरहेको छ भने उता रङ्गित रिभर फ्लो भइरहेको छ र जुन यसको मिलावट छ त्यसलाई त्रिवेणी भनिन्छ है। र सिक्किमको दुईवटा मात्रै इम्पोर्टेन्ट रिभर्स यहाँनिर टिस्टा र रङ्गितको मिलाप यहाँनिर त्रिवेणीको ठाउँ जुन यो मेन पोइन्टमा जुन यो रिभर दुईवटा रिभर मिसिन्छ त्यो ठाउँमा तपाईँलाई त्यो नजारा देखाइरहेको छु र चेक दिस आउट भिडियो त्यो तपाईँको त्यो यसको दृश्य हेर्नुहोस्। And this is the Tista and this is the Rangit र यो चाहिँ रहेको छ त्रिवेणी मन्दिर र यहाँ तपाईँ लेखिरहनु भएको छ this is river Rangit and this is Tista र यो दुईटा मर्ज भएको ठाउँ यहाँ त्रिवेणी र यो दुईटा मर्ज भएर चाहिँ यहाँ तपाईँको बे अफ बेङ्गल सिलगढीतर्फ गइरहेको छ। गाइस अब चाहिँ हामी पूजा गर्नु लागिरहेको छौँ माता त्रिवेणीलाई र यो चाहिँ यो ठाउँ तपाईँलाई अघि मैले बिहानै देखाइसकेँ। दिस इज रिभर रङ्गित एन्ड दिस इज रिभर टिस्टा र दुईवटा सिक्किमको मेन रिभर यो मिट हुने ठाउँ हो, यसलाई त्रिवेणी भनिन्छ। र यहाँदेखि उता चाहिँ दुईवटा मिट भएर चाहिँ यता चाहिँ तपाईँको वेस्ट बेङ्गलतर्फ जान्छ, तपाईँको हुँदै हुँदै तपाईँको लास्टमा बे अफ बेङ्गलमा गएर मिल्छ। र अहिले चाहिँ हामी यहाँ पूजा गर्न आइरहेको छ र यहाँ माथि चाहिँ सिधा मेरो माथि चाहिँ यहाँ तपाईँको यहाँ त्रिवेणी मन्दिर छ है र देवी माताको र हामी चाहिँ यहाँ केही पूजा गर्नेछौँ र पूजा गरेर चाहिँ हामी ब्रेकफास्ट गर्नेछौँ। पूजा गर्नुमा व्यस्त छ यहाँ तपाईँले देखिरहनु भएको छ रङ्गित सबै पूजा गर्नुमा बिजी हाम्रो सुदीप याज्ञ। अब चाहिँ ब्रेकफास्ट भइसकेको छ र अब हामी यहाँबाट निक्ल्नुलाई आँटेको, किनभने अर्को ठाउँ पनि जाने प्लान भएको छ। अब त्यो चाहिँ सक्सेस हुन्छ कि हुँदैन प्लान चाहिँ मात्रै गरिरहेको छौँ र ब्रेकफास्टहरू सबै भइसकेको छ र अब चाहिँ यहाँबाट हामी निस्किन आँटेको छौँ। गाइस अब चाहिँ ब्रेकफास्ट भइसकेको छ र अब हामी यहाँबाट निक्ल्नुलाई आँटेको, किनभने अर्को ठाउँ पनि जाने प्लान भएको छ। अब त्यो चाहिँ सक्सेस हुन्छ कि हुँदैन प्लान चाहिँ मात्रै गरिरहेको छौँ र ब्रेकफास्टहरू सबै भइसकेको छ र अब चाहिँ यहाँबाट हामी निस्किन आँटेको छौँ र हामी चाहिँ यहाँबाट लिभ आउट गरिसकेको छौँ र अब हामी यहाँबाट सिधै अब हाम्रो प्लान चाहिँ छ डेलो जाने कालिम्पोङ र त्रिवेणी स्पटबाट चाहिँ हामी निस्किसकेको छौँ र छिटो छिटो हामी डेलो घुमेर चाहिँ फेरि हामी लुङ जानुपर्ने छ, किनभने हाम्रो केटाहरूको आज फाइनल म्याच छ। So, leaving out from Treveni. See, very soon again. Thank you.